नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आज पनि म नियमित प्रस्तुता सुभाष खनाल आइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी साहित्य क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ, भलाकुसारी गर्ने गर्छौँ र अन्तरङ्ग वार्ता गर्ने गर्छौँ। साथै उहाँहरूको रचनालाई कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। निरन्तर लेखनमा सक्रिय, लामो समयदेखि लेखनमा सक्रिय, साहित्य सङ्घ मकवानपुरका संस्थापकहरूमध्ये एक, हाल साहित्य सङ्घ मकवानपुरका सल्लाहकार पनि हुनुहुन्छ। उहाँ मकवानपुरे साहित्यलाई अगाडि बढाउन मलजल गरिराख्नुभएका व्यक्तित्व। उहाँको फुलको कुरा जुनको कुरा नामको गीति सङ्ग्रह यसअघि प्रकाशित भइसकेको छ। आदरणीय तुलसी घिमिरे आज मसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु म। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सुभाषजी। यहाँको फुलका कुरा जुनका कुरा आइसकेपछि, गीति सङ्ग्रह आइसकेपछि लेखनमा त यहाँ लागिराख्नु भएको छ। गीत, गजल, कविताहरू लेखनमा लागिराख्नु भएको छ। पछिल्लो समय चाहिँ लेखनका हिसाबले के गरिराख्नु भएको छ, केही तयारी छ, के हुँदैछ? अब अहिले म गीति सङ्ग्रह प्रकाशन भइसकेपछि मैले फाटाफुट 2-4 त लेखेँ होला, तर पूर्ण रूपमा ध्यान दिएर अब गीतमा समर्पित भएर अहिले लागेको छैन म। र अब म यो कविता सङ्ग्रह प्रकाशनको क्रममा छु। तिहारको लगत्तै पछि सायद त्यो प्रकाशन हुन्छ र म त्यो तयारीमा, कविताको तयारीमा छु र केही गजलहरू भने मैले पक्कै पनि लेखेको छु। हजुर, साहित्यको कुरा गर्दै गर्दाखेरि यो साहित्य जीवनको लागि किन आवश्यक पर्दो रहेछ, यहाँलाई के लाग्छ? अब यो साहित्य भनेको अब साहित्यलाई अब लेखेर, कोहीले गाएर, कोहीले श्लोकको रूपमा यसरी जीवनसँग टाँसिएर हिँड्दो रहेछ साहित्य। अब यो त्यो साहित्य के छ भन्दाखेरि कहीँ देखिने गरी हिँड्दो रहेछ, कहीँ नदेखिने गरी हिँड्दो रहेछ साहित्य। साहित्यले छुन्छ मान्छेलाई। त अनुभूति के भने मान्छेले अनुभूति कसैले गर्छन्, कसैले गर्दैनन्, फरक मात्रै त्यति हो। तर प्रत्येक मान्छेसँग सँगसँगै हिँड्छ साहित्य भन्ने लाग्छ मलाई चाहिँ। अलिकति यो लेखनलाई समाजसँग जोड्ने कुरामा चाहिँ हिजोका दिनमा जति लेखन समाजसँग जोडिएको थियो अथवा सामाजिक परिवर्तनहरूमा लेखनको भूमिका छ भनिन्थ्यो, आज चाहिँ अलि लेखन चाहिँ यो समाजसँग जोडिएन, व्यक्तिहरूभन्दा बाहिरी गयो, जनतासँग जोडिएन भनेर गुनासो गरिन्छ नि, के लाग्छ? एकदम सही कुरा। यो प्रश्न आउँछ या आउँदैन भन्ने दुविधामा थिएँ म। प्रश्न आयो। यो गम्भीर विषय पनि छ अहिलेको अवस्थामा। हिजो पञ्चायतकालमा एउटा वर्ग दुश्मन थियो, राजनीतिक दुश्मन थियो, उसको विरुद्ध जे भनेर लेख्दा नि पाइएको थियो, जे लेख्दा हुँदा नि साहित्य हुन्थ्यो। तर भला त्यो हामी धेरै नारा नै लेख्यौँ र धेरै कविहरू मूलत यो प्रगतिवादमा विश्वास राख्ने कविहरूले धेरै नारावादी कविताहरू लेखे। र त्यो बेला पञ्चायतका साथमा रहेर लेख्ने कविहरू पनि थिए। त कविहरू त्यो बेला विभाजित अवस्थामा थिए। कोही पञ्चायत विरोधीको रूपमा थिए, कोही पञ्चायत समर्थनको रूपमा थिए। त्यो बेलाका पञ्चायत व्यवस्थाका समर्थकहरूले निरन्तर लेखिरहे, कविता लेखे। त्यसमा धेरै के अरे यो नारा आएनन् र शुद्ध साहित्य धेरै तिनीहरूकोबाट पस्किने काम भयो। हामी कहाँ अल्मलियौँ भनेदेखि हामी पार्टीको राजनीति पनि गर्ने, साहित्यको काम पनि गर्ने, सँगसँगै हिँड्ने भनेर हामीले दुइटै काम अगाडि मेलो थाल्दा हामी त्यहाँ गएर चुक्यौँ र हामीले नारा धेरै राखेर भट्यायौँ, जसले गर्दा साहित्य अहिले विलकबन्द अवस्थामा छ। साहित्य अब नयाँ मेलोबाट अब साहित्य कसरी अगाडि बढाउने, जनताको पक्षमा, देशको पक्षमा अथवा वर्तमान परिवेशको विपक्षमा साहित्यलाई कसरी लेख्ने भन्ने एउटा गम्भीर चिन्तन मननको अवस्थामा हामी उभिएका छौँ। यहाँ त साहित्य सङ्घ मकवानपुरको स्थापनासँग पनि जोडिनुहुन्छ। मकवानपुरमा साहित्य
सङ्गमको स्थापनाको सन्दर्भलाई हेर्ने हो भने पनि यो तत्कालीन समयमा पञ्चायतका विपक्षमा रहेका कवि लेखकहरू अझै भनौँ वामपन्थी कवि लेखकहरूको परिचायक संस्थाको रूपमा थियो। आज चाहिँ अब सबै अटाउने खालको संस्था बन्दै गइराखेका छ। यसमा पनि वाद प्रतिवादका कुराहरू छन्। यहाँ जस्तो प्रगतिवादी साहित्य चाहिँ यसको मूल ध्येय हुनुपर्ने भन्ने विधान त लेखिएको कुरामा पनि वाद प्रतिवादका कुराहरू छन्। यहाँको चाहिँ यसमा तर्क के रहन्छ, कसरी अगाडि बढ्नु पर्ला? अब हिजो यो साहित्य सङ्गम मकवानपुर भन्ने विशुद्ध प्रगतिवादमा आधारित वामपन्थीहरूकै साझा सङ्गठन, साझा भन्दा पनि खास एउटा पार्टी विशेषले स्थापना गरेर त्यो मार्फत राजनीति अगाडि बढाउने र साहित्यले दुश्मनहरूलाई प्रहार गर्ने, हिर्काउने त्यो मञ्चमाथि बसेर भन्ने उद्देश्यबाट स्थापित भएको हो। तर अब कालान्तरमा अब त्यो साहित्य सङ्गम अगाडि बढ्दै जाँदा 44 सालमा यसको दर्ता भयो। 46 सालको परिवर्तनपछि साहित्य सङ्गममा ठुलो परिवर्तन आयो र यो प्रगतिवाद जो मार्क्सवादी दर्शनमा आधारित प्रगतिवाद भनेको अब देशलाई उन्नति, प्रगति, जनताहरूको समुन्नति नै हो, त्यहाँभन्दा फरक कुरा होइन। तर मार्क्सवादसँग जोडिएको भन्ने प्रचारको कारणले गर्दाखेरि धेरै मान्छेहरू योसँग जोडिन सकेनन् र टाढा रहे। र हामीले जब यो बहुदल 46 सालको बहुदलपछि हामीले यसलाई अलिक खुला गऱ्यौँ र यो अलिक खुला प्रगतिवादभन्दा अलिक फराकिलो दायरामा गयो र यसले प्रगतिशील कम्तीमा पनि हामीले लेख्ने रचना, हामीले कोर्ने यो अक्षरहरू भनेको प्रगति उन्मुख, प्रगति पथमा हिँडोस् भन्ने उद्देश्यले हामीले प्रगतिशीलतालाई जोडेर अगाडि बढाएका छौँ र अहिले त्यो प्रगतिशीलको बाटोमा धेरै साथीहरू जोडिएर यसमा लागि पर्नु भएको छ। आगामी दिन सुन्दर छ। हजुर, साहित्यको सन्दर्भमा कुरा गर्दाखेरि तर्क गर्नेहरूले साहित्य किन लेखिनुपर्छ, यसको चाहिँ प्रयोजन हुन्छ कि हुँदैन भन्दै गर्दाखेरि एक थरीले के भन्नुहुन्छ भने यो चाहिँ साहित्यको प्रयोजन यसरी निर्धारण गर्नु जरुरी छैन, साहित्य त स्वान्त सुखाए पनि हो भन्ने ढङ्गले तर्क गर्नुहुन्छ, अथवा लेख्दै जाँदा त्यो समाजसँग जुन ढङ्गले जोडिहाल्छ भन्ने ढङ्गले तर्क गर्नुहुन्छ। अर्को पक्षको के कुरा रहन्छ भने होइन, साहित्य त विचार निर्देशित हुनैपर्छ, होइन, साहित्य विचार निर्देशित भएन भने त समाजलाई यसले डिरेक्सन दिन सक्दैन, दिशा दिन सक्दैन भन्ने तर्क गर्नुहुन्छ। यो कुन चाहिँ सही मान्ने हामीले? होइन, यस्तो छ, अब यो विचार निर्देशित भएन र त्यसको भुँडमा, त्यसको पेटमा विचार रहेन भने त्यो निष्प्राणी हुन्छ, त्यो मरिसकेको लास बराबरै हुन्छ। त्यसमा त्यो हलचलपन, चेतना, विचार केही पनि हुँदैन। त्यसो हुनाले गर्दाखेरि अब तर्क त अनेक खालका आएका छन्। शान्त सुखाए हो र साहित्य आफ्नो खुसीले लेख्ने हो, जहाँ लेखे पनि हुन्छ, जे लेखे नि हुन्छ भन्ने पनि परिभाषित गर्छन् मान्छेहरू। तथापि त्यस्तो हो र त्यसै गर्नुपर्छ भन्ने मलाई लाग्दैन। साहित्य भनेको आफू पनि सन्तुष्ट हुने हो, अर्को पीडित वर्ग, देश, जनता, यो हाम्रो समाजलाई उन्नति प्रगति पथमा जानको लागि प्रेरित गर्ने एउटा मार्गदर्शकको रूपमा साहित्यकारहरूले काम गर्नुपर्छ र उनीहरूले बाटो देखाउनुपर्छ। गल्ती कमजोरी कहीँ त्रुटि भएका छन् भने त्यहाँ प्रहार गर्नुपर्छ, सच्याव भन्नुपर्छ। हाम्रो प्रहार भनेको फुलले हान्ने हो, चोट पर्ने गरी। साहित्यकारहरूको काम त्यो हो। हजुर, यहाँको एउटा रचना सुनौ, कविता या गजल, त्यसपछि फेरि हामी गफगाफ गर्नेछौँ। यो अहिले हामीले चर्चा गरिरहेकै विषय वस्तुलाई अहिले सम्बोधन गर्छ र यो कविताको शीर्षक छ साइला तिमी जस्तै हुन्छ कविता। गाउँले हाम्रो परिवेशमा कविता कस्तो हुन्छ, के हो कविता, किन लेखिन्छ कविता म कहाँ छु भनेर खोजी गर्ने मान्छेहरूको लागि मैले साइला तिमी जस्तै हुन्छ कविता भनेर यो लेखेको कविता म अब वाचन गर्न चाहन्छु। पहाडमाथि तिम्रो गाउँ, रातो माटोले पोतेको घर, आँगनमा एक थाक्रो मकैको झोता, मौवा र चिउरी चुसेर
माउरीले मिठो मह घुसार्छ तिम्रो बार्दलीमा बर्खे झरीमा छतियोन सुसाउँछ पहरा रसाउँछ छहरा सुसाउँछ जामुन फडेर पाकेर बनै कालो जामुन फडेर पाकेर बनै कालो फापर र कोदो झुलेर पाखै उज्यालो तिम्रो आँखाको वरिपरि हुन्छ ऋतु परिवर्तन तिमीले टेक्दै आएका छौ जीवनका ओकाली ओराली तिम्रो गाउँ जस्तो छ साइला त्यस्तै हुन्छ कविता तिम्रो गाउँ जाने बाङ्गो टिङ्गो गोरेटो बाटो तिम्रो गाउँ जाने बाङ्गो टिङ्गो गोरेटो बाटो भिरमा कल्ली मिलेको हरियाली पाटो कति सुन्दर छ पहाड कति उर्वर छ पहाड रुखमाथि चरा भन्छ काफल पाक्यो अर्को चरी जुहारी खेल्छ बिउ कुयो तिम्रा गाउँका चरा मान्छे जस्ता तिम्रा गाउँका चरा मान्छे जस्ता तिम्रा ठाउँका मान्छे चरा जस्ता रुखभरि सुनाखरी सुनगाबाका गजरा आहा कस्तो राम्रो घाँस दाउराको लर्को यता हेऱ्यो पहाड राम्रो उता हेऱ्यो हिमाल राम्रो यी आँखाले जस्तो देखिन्छ साइला त्यस्तै हुन्छ कविता धन्यवाद यी आँखाले जस्तो हेऱ्यो साइला त्यस्तै आँखामा फुलको आँखा फुलै संसार भन्ने जस्तै कुरा रह्यो हामीले यो साहित्यको प्रयोजन हुने कि नहुने भन्ने विषयमा पनि छलफल गऱ्यौँ अलिकति कति राजनीति कर्मीहरूले राजनीति गर्नेहरूले साहित्यकारहरूलाई प्रयोग गरे एउटा निश्चित समयमा प्रयोग गरे र जब समय परिवर्तन भयो त्यसपछि बिर्सिने काम भइरहेको छ यो खालको कुरा गरिन्छ सत्ता समीकरणहरू बदलिने बेलामा अथवा व्यवस्थाहरू बदलिने बेलामा संस्कृतिकर्मी कला सर्जकहरू अग्रमोर्चामा हुने जब समय बदलिन्छ एक खालको परिस्थिति निर्माण हुन्छ त्यसपछि राजनीतिकर्मीहरू अगाडि पुग्ने संस्कृतिकर्मीहरू पछाडि छुट्ने यो खालको समस्याहरू भइराखेको हो एकदम सही कुरा उठाउनु भयो यो धेरैको मनमा खेलिरहेको कुराभित्र पर्छ र सबैको मन दुखेको कुराभित्र पनि पर्छ यो विगत कालमा पञ्चायत कालमा खुला रूपमा पञ्चायतको विरोध गर्नेको लागि त्यस्तो मञ्च नै थिएन हामीले यो संस्था जम्मा गर्दाखेरि पनि पूर्ण रूपमा यो राजनीतिक प्रयोग गर्नको लागि मात्रै हामीले यो साहित्यिक संस्था हामीले गठन गरेका थियौँ त्यो बेला र हामीलाई के लागेको थियो भने यो संस्थाबाट राजनीति गर्दै जाँदाखेरि यो संस्थामा आबद्ध भएर लेख्ने कविहरूले भोलिका दिनहरूमा यो उन्नति प्रगति समुन्नति हुँदै जाँदा कविहरूको पनि उन्नति प्रगति समुन्नति होला र कविहरूको पनि इच्छा कामनाहरू होलान् कविहरूका पनि भावना होलान् भन्ने कहिले पनि राजनीतिक कर्मीले सोचेन र त्यो बेला सबै राजनीतिक पार्टीका सेन्ट्रल कमिटीका मान्छेहरू एकचोटि कवि भए र उहाँहरूले खुब कविता भट्याउनु भयो कविता गाउनु भयो राजनीति त भूमिगत रूपमा हुन्थ्यो भूमिगत रूपमा खासा खुसा कुरा कानाका कुरा हुन्थ्यो भने यो कविता चाहिँ नि अलि खुला परिवेशमा 10-50 मान्छे जम्मा पारेर गरिने र राज्यले पनि त्यो कविता सुन्याछन् भनेर धेरै ठुलो दमन पनि नगरेको अवस्थामा त्यसलाई प्रयोग गरिएको तर अहिले कालान्तरमा आएर के भइदियो भनेदेखि केही कविहरूले अब राज्यबाट अवसर नपाएका होइनन् उनीहरूले राजनीतिक पार्टीका उच्च ओहदाका मान्छेहरूको भजन कीर्तन गाएर त्यहाँबाट अवसर छोपेर राम्रै ठाउँमा पुगेर आफ्नो जिन्दगीहरू सपारेका पनि छन् र कयौँ कविहरू यस्ता छन् जसले यो कविता आन्दोलनमा लागेर आफ्नो जीवन बर्बाद गरेर भोकै मरेका छन् उपचार गर्न नपाएर चाहिँ सडेका पनि धेरै देखिएको छ यो साह्रै पीडादायी कुराहरू छन् अब राज्यमा रहेका मान्छेहरू यिनै हुन्
अब यिनीहरूले नीति बनाउने, यिनीहरूले यस विषयमा सोच पुर्याउने हो भनेदेखि कविहरू भनेका राज्यका गहना हुन्। गहना सुन्दर भयो भने देश सुन्दर हुन्छ। हजुर, अर्को पक्ष जस्तो अहिले देश संघीयतामा गएपछि नेपालको प्रज्ञा प्रतिष्ठान अथवा पहिला त राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो, त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठान भयो, हुँदै गएर अहिले प्रदेश प्रज्ञा प्रतिष्ठान, हुँदै गएर स्थानीय प्रज्ञा प्रतिष्ठान बन्ने खालका कुराहरू पनि चर्चामा छन्। कतिपय ठाउँमा बन्या पनि छन् होइन। मकवानपुरको सन्दर्भमा पनि, हेटौँडा महानगरपालिकाको सन्दर्भमा पनि यो खालको कुरा चलिराखेको छ। प्रज्ञा प्रतिष्ठान कस्तो बन्नुपर्छ, स्थानीय निकायले तयार गर्दाखेरि प्रज्ञा प्रतिष्ठान कस्तो बन्नुपर्छ, यहाँको राय के हुन्छ? अब यो हिजो के भयो कसो भयो भन्नुभन्दा पनि अब यो प्रज्ञा बनाउँदाखेरि कम्तीमा पनि यसै मेलोमा लागेका, यही अक्षरका खेती गरेका, यसैका जानकार, यसैमा निरन्तर रूपमा लागिपरेका मान्छेहरूलाई उहाँहरूलाई जिम्मेवारी दियो भने त यसले राम्रो गर्ला। तर अब राजनीति रङ्गको आधारमा आफ्ना मान्छे ल्याएर एउटा पद दिएर थन्को लगाउने अनि भजन कीर्तन गाउन लगाउने प्रवृत्ति ढङ्गले अगाडि बढ्यो भने यसको कुनै औचित्य रहँदैन। हजुर, अर्को एउटा अब अघि कविता सुनाउनु भयो, गजलको लागि आग्रह गर्छु। निशाचर घुम्छन् नौ राति राति, अँध्यारोमा चुम्छन् नौ राति राति, निशाचर घुम्छन् उसै त उकालो चढ्दो जवानी, उसै त उकालो चढ्दो जवानी, बतासले छुन्छन् नाउ राति राति, छैनन् ती लोभी आँखा सुतेका, छैनन् ती लोभी आँखा सुतेका, बेइमानी उड्छन् नाउ राति राति, सपनामै देखूं सपनामै भेटूं, सपनामै देखूं सपनामै भेटूं, दुनियाँले थुक्छन् नाउ राति राति। अन्तिममा वक्ता छ, लुकाएर मुन्टो जति ओडा घुम्टो, लुकाएर मुन्टो जति ओडा घुम्टो, आकाशमा जुन छन् नाउ राति राति, निशाचर घुम्छन्। धन्यवाद। साहित्यकै विषयमा हामीले छलफल गरिरहेका छौँ, रचनाकै सन्दर्भमा कुराकानी भइरहेको छ, विचार र साहित्यको विषयमा पनि छलफल भयो। यहाँको एउटा कविता र एउटा गजल वाचन पनि भयो। यो साहित्यले समाजलाई निर्देशन गर्ने कुराको पाटोमा चाहिँ लेखकहरूलाई, कविहरूलाई, सिर्जनाकर्मीहरूलाई एउटा आरोपण चाहिँ के गरिन्छ भने खालि प्रतिक्रियात्मक लेखन गर्नुहुन्छ होइन। कुनै विषयवस्तु भयो त्यसमा सामान्यतया नकारात्मक प्रतिक्रिया चाहिँ जनाइहाल्ने लेखकहरूले चाहिँ यसो गरिहाल्नुहुन्छ। मार्ग निर्देशन गर्ने खालका लेखनहरू पनि त भए हुन्थ्यो नि भन्ने खालका कुराहरू पनि आउँछन्। यसलाई कसरी लिने? एकदमै सही कुरा हो। यो के भने अब लेखनमा कवि रमाउने, उसका परिवार रमाउने अथवा उसको प्रेयसी रमाउने, त्यस्तरी एउटा घेराबन्दी पारेर राखियो भने साहित्य अगाडि बढ्न सक्दैन र त्यसले मार्गदर्शन गर्न पनि सक्दैन। मेरो विचारमा त्यही नै हो। त्यसो हुनाले गर्दाखेरि के भन्दाखेरि हामीले सन्देशमूलक र जिम्मेवारीपूर्ण ढङ्गले हामीले उठाएका कुरालाई आत्मसात गर्न सक्ने क्षमता विकास भएको सृजना अथवा त्यस्तो खालका गीत हुन्, गजल हुन्, कविता हुन् होइन। अब त्यो लामा लामा आख्यान उपन्यासहरू मान्छेलाई पढ्ने फुर्सद पनि छैन त्यति अहिले।
अब पहिला अब त्यो आख्यान उपन्यास पढिन्थ्यो टिभीहरूको जमाना नहुँदा। त्यो हुनाले अलि छोटा सिर्जनाहरू गजलहरू का दिनहरू छन्, मुक्तहरूका दिन छन्। अब यीहरू भनेको एउटै बसाइमा सर रमाएर मान्छेले एउटा सन्देश दिएर उठ्न सक्छ, छोड्न सक्छ। अब कविता पनि छोटा छोटा कविताहरू र मान्छेको मनमा प्रवेश गर्ने खालको कविता चाहियो। यो के भने कविले एकछिन आत्मबोध गर्ने अनि आफू रमाउने मात्रै गर्दाखेरि त्यो लेखनीले त्यो लेखनी दीर्घायु हुन्छ भन्ने मलाई लाग्दैन। हजुर, फेरि यहाँको एउटा कविता सुनौँ। यस्तो होस् जिन्दगी, कविताको शीर्षक छ यस्तो होस् जिन्दगी। उड्दा उड्दै परसम्म पुगोस् जीवनको सुगन्ध, लजाउँदै बासन्ती उपवनले दलुन परागको फाहा मेरा अङ्ग प्रत्यङ्गमा, र मगमगाइरहोस् धरती, यस्तो होस् जिन्दगी। दुखीको अङ्गालोमा कसिलो बनोस् सुख, पल्टिउन् दुःखका पहाड, मुस्कुराउन् कलेटी परेका ओठ, फिर पात हल्लाउँदै उडुन् शिखरबाट चिसा हावा, यस्तो होस् जिन्दगी। बाटोहरूले बटुवाहरूको लागि बाटो दिउन्, ठेला सुमसुम्याउँदै ओठहरू हाँसुन्, बेहिसा बितेका दुर्दान्त पहर, तुरिएका कुहिएका सपना फेरि नझुल्कुन् आँखामा, नमिलेका रङ्गहरू नआओस् नधोस् आँसुले, नझरोस् बाको शिरबाट टोपी, यस्तो होस् जिन्दगी, यस्तो होस् जिन्दगी। धन्यवाद। यस्तो होस् जिन्दगी। जस्तो सिर्जना लेखनमा त धेरै व्यक्तिहरू हुनुहुन्छ, जस्तो नयाँ पुस्ताहरू पनि आइराख्नु भएको छ। मकवानपुरमा पनि नवसर्जक साहित्य चौतारी भनेर नयाँ लेखनका पुस्ताहरू निर्माण भएर लेखनमा हुनुहुन्छ। गजल मञ्चका कार्यक्रमहरूमा गजल सुनाउने युवा सर्जकहरूको सङ्ख्या पनि छ। नयाँ पुस्ताले चाहिँ लेखनमा आफूलाई अब्बल बनाउनको लागि यो गर्नुपर्छ भन्ने केही कुराहरू यहाँले के भन्नुहुन्छ? अब अहिले खुसीको कुरा त के छ भनेदेखि नयाँ पुस्ताहरू आउँदै हुनुहुन्छ, जोडिनु भएको छ। उहाँहरूलाई यसरी अगाडि बढाउनमा हामी अगाडिदेखि लेखिआएका मान्छे, दाजु पुस्ताका, बाउ पुस्ताका, काका पुस्ताका अगाडिका मान्छेहरूले उहाँहरूलाई बाटो दिनुपर्छ, बाटो सिकाउनुपर्छ र उहाँहरूले लेखेको रचनाहरूलाई साह्रै निर्भर ढङ्गले चाहिँ नि आलोचना गर्नु हुँदैन। सुरुवाती दिनमा लेख्दाखेरि साह्रै गतिला, साह्रै राम्रा, साह्रै टिकाउ हुने त्यस्तो त अब सुरुवातै दिनमा त हामीले पाउन अलिक गाह्रो पनि हुन्छ। लेख्दै जाँदा गर्दै जाँदा उहाँहरूले अनुभव गर्दै जाँदा हुने हो। र अर्को कुरो भनेको के भने साहित्यिक संस्थाहरूले गरेका कार्यक्रमहरूमा जो उहाँहरू जोडिनु आउनु भएको छ त्यो पाठशाला हो। त्यो पाठशालामा उहाँहरू निरन्तर अविरल ढङ्गले लाग्नुभयो भने त्यहाँ व्यक्त भएका विचारहरू, त्यहाँ अग्रजहरूले वाचन गरेका कविताहरू, गजलहरू, गीतहरू अथवा चाहिँ नि छोटा कविताहरू हेरेर सुनेर बुझेर उहाँहरूले आफ्नो बाटो आफै पहिल्याएर हिँड्न सक्नु सक्षम हुनुहुन्छ। अर्को पक्ष लेखनमा यो लेखन चाहिँ प्रभावकारी भयो अथवा यो सिर्जना चाहिँ प्रभावकारी भयो भनेर थाहा पाउने आधार, आफूलाई अनुभूति हुने आधार चाहिँ के हुन सक्छ? अब यो रचना प्रभावकारी भयो भन्ने हो नि त। भन्ने भने के भने त्यो श्रवण गर्ने व्यक्तिको हाउभाव र उसले प्राप्त गर्ने आनन्द त अभिव्यक्त भइहाल्छ होइन। कि ऊ हाँस्छ, कि वाह वाह भन्छ, कि ताली ठोक्छ। अनि त्यो भएपछि हामीले बुझ्नुपर्छ कि अब यो सृजनाले छोयो, मान्छेलाई लाग्यो छोयो भनेर बुझ्नुपर्ने हुन्छ। र त्यो अभिव्यक्त कार्यक्रमहरूमा आउँदाखेरि अभिव्यक्त हुन्छन् र कतिपय कविहरूको कविता अभिव्यक्त हुने क्रममा के हुन्छ भने अलिकता मान्छेले खासै ध्यान नदिएको, अलिकता हल्ला पनि बढाएको, अलिकति ध्यान पनि नपुर्याएको भयो भने कविले अर्कोचोटि अलि बाटो फरक बाटो हिँडेर आउनुपर्छ जस्तो लाग्छ मलाई पनि। भनेपछि त्यसको प्रभावकारिता भनेको श्रोता अथवा पाठकहरूले आफूलाई त्यसमा कहीँ न कहीँ सम्मिश्रण गराएर आफू भुलेको, आफू चाहिँ त्यसमा अनुभूत भएको भयो भने
त्यो रचना चाहिँ राम्रो हुन्छ, ठिक छ। र अलिकति त्यसले अलिकति फड्को पनि मार्छ। अब त्यो हदसम्म त्यो पुगिसकेपछि अर्कोचोटिमा उसले त्योभन्दा राम्रो बनाउँछु भन्ने त्यो आत्मबल लिएर आउँछ कि त्यसले त्यहाँले आउँदाखेरि। अब त्यो चाहिँ गतिलो भएन भनेदेखि त्यो अलि के छ भने अब अलिक आलोचना गरिदियो भनेदेखि नयाँ सर्जकहरू फेरि अर्कोपल्टदेखि नआइदिने हुन् कि अनि अब कार्यक्रम फितलो हुने हो कि भन्ने डरबाट नि हामी अलिकति बचेर उहाँहरूलाई सिकाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा गजल फेरि सुनौँ। हिँड्दै गएँ पहाडमा जन्मिएको गाम आयो, खोज्दै थिएँ आफ्नो मान्छे पहिले तिम्रो नाम आयो। महुवा र चुरी चुसी रमाएका चराहरू, महुवा र चुरी चुसी रमाएका चराहरू, जता हेऱ्यो उतै राम्रो अचम्मको ठाम आयो। खटनमा चल्नु पर्छ जागिरेको जिन्दगीमा, खटनमा चल्नु पर्छ जागिरेको जिन्दगीमा, जता भन्छन् जानु पर्छ सरुवाको खाम आयो। कहिले यता कहिले उता जागिरेको जिन्दगी हो, कहिले यता कहिले उता जागिरेको जिन्दगी हो। झिटी बोकी हिँड्नु पर्ने कति गाह्रो काम आयो। अब अन्तमा मक्ता छ। जतासुकै हुँदा रहेछन् रावणका हुलहरू, जतासुकै हुँदा रहेछन् रावणका हुलहरू, दुर्गममा मलाई फाली सुगममा राम आयो। धन्यवाद। समय सापेक्ष सिर्जनाहरू लेखिनुपर्छ, साहित्य लेखिनुपर्छ भन्ने गरिन्छ र आजको समयमा लेखिने साहित्य चाहिँ कस्तो हुनुपर्छ? एउटा कुरो के छ भने धेरै अगाडिको कुरा लेखियो भने पनि हामी पछाडि फर्किनुपर्ने हुन्छ। धेरै भोलिको कुरा लेखियो भने पनि त्यो प्रतिकूल पनि हुनसक्छ। त्यस हुनाले गर्दाखेरि हामी समयको गतिसँगै सृजना गर्ने हो, समयको लयसँगै हामी पनि हिँड्ने हो। समयलाई उछिन्न पनि हामी सक्दैनौँ र समयलाई पछाडि धेरै छोड्न पनि सक्दैनौँ। हाम्रो भोगाइहरू, हाम्रो अनुभवहरू, अनुभूतिहरूलाई नै हामीले संयोजन गरेर साहित्य लेख्यो भने त्यो जिउँदो हुन्छ। यो सामयिक कुरा लेख्ने अथवा आजको कुरा लेख्ने भन्ने कुरामा पनि बढी सामयिक हुँदाखेरि त्यो रचना दीर्घकालीन नभइदिने सम्भावनाहरू पनि हुँदो रहेछ नि। अनि यस्तो छ, अब के हो भने समसामयिक भन्ने भनेको त युग समय बोल्ने हो। समसामयिक भनेको आजको यो समय कता जाँदैछ भन्ने त हामी अनुमान गर्न सक्छौँ। त्यही लयमा हामीले लेख्ने हो। अब लेख्दै जाँदाखेरि भोलि त्यो समय सुधार भएर नि आउन सक्छ, समय हामीले लेख्यो भन्दा अझै बिग्रिनु पनि सक्छ होइन। तर के भने हामी आशावादी के हुनु पऱ्यो भने हामीले लेखेको कुराले कहीँ गल्ती गरेको छैन, उसको आत्माले देखेको, भोगेको, सोचेको कुरा यो देशले बोलेको हो, जनताले बोलेका हुन् र नेतागणहरू सच्चिनुपर्छ। नेतागणले यो कविताहरू, कविका भावनाहरूलाई आत्मसात गर्नुपर्छ भनेर हामीले झगझग्याउनुपर्छ। हजुर, अन्तिमतिर पनि छौँ। यहाँसँग मैले अनुरोध गर्दा अलि धेरै रचनाहरूको लागि अनुरोध पनि गरेको थिएँ, तर त्यो समय हिसाबले सम्भावना कम हुने जस्तो लाग्यो। एउटा अन्तिममा कविता वाचनको लागि आग्रह गर्छु। ऊ दुष्टहरूको मतियार भएको छ, ऊ दुष्टहरूको मतियार भएको छ, ऊ काम नलाग्ने हतियार भएको छ। टाढा हुँदा उसले कम सताएन मलाई, टाढा हुँदा
टाढा हुँदा उसले कम सताएन मलाई, अहिले मेरै नजिकको सधियार भएको छ, ऊ दुष्टहरूको मतियार भएको छ। प्रेम र युद्धमा सबै जायज हुन्छ भन्छन्, प्रेम र युद्धमा सबै जायज हुन्छ भन्छन्, मेरो दुश्मनसँग मेरै गहिरो प्यार भएको छ, ऊ काम नलाग्ने हतियार भएको छ, ऊ दुष्टहरूको मतियार भएको छ। ठान्न त उसले आफूलाई सधैँ अब्बल ठान्छ, ठान्न त उसले आफूलाई सधैँ अब्बल ठान्छ, तर समाजको अगाडि बेकारको भार भएको छ, ऊ काम नलाग्ने हतियार भएको छ, ऊ दुष्टहरूको मतियार भएको छ, दुष्टहरूको मतियार भएको छ। धन्यवाद। ऊ दुष्टहरूको मतियार भएको छ। हामीले यहाँका 2 कविता र 3वटा गजलहरू सुन्यौँ, साथै यहाँको महत्त्वपूर्ण विचारहरू सुन्ने अवसर प्राप्त भयो। यस निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। म यो टिम टेलिभिजन परिवारको यो सिर्जनाको सुशीली चलाउनु हुने मेरो अनुज भाइ सुभाष खनालजीलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोता यो सिर्जना सुशीली सुन्नुहुने, सधैँ यतापट्टि कान आँखा मन मस्तिष्क लगाइरहनु हुने सम्पूर्ण श्रोतागणहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यो टिम टेलिभिजन परिवारलाई पनि प्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले सदाको हप्ता चाहिँ आज पनि एकजना साहित्यिक सर्जकसँग कुराकानी गऱ्यौँ। साहित्यकार तुलसी घिमिरेसँग आजको समयमा आजको यो कार्यक्रममा वार्ता गऱ्यौँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछौँ। प्रविधिमा सहयोग गर्ने मनिल, आजका अतिथि तुलसी घिमिरे र म नियमित प्रस्तोता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्ते।